नेपाल साहसिक जल पर्यटनको लागि विश्वमै एक उत्कृष्ट गन्तव्य हो नेपालका त्रिशुली कडाली र भोटेकोसी जस्ता नदीहरू जल पर्यटनका लागि विश्वकै उत्कृष्ट दशभित्र पर्ने गन्तव्यहरू हुन् तर सरकार र सम्बन्धित निकायको पर्याप्त ध्यान नपुग्दा अपेक्षा अनुरूपको विकास पनि हुन सकेको छैन जलविद्युत आयोजना ढुङ्गा गिटी बालुवाको उत्खननले गर्दा नदीहरू मासिन थालेका छन् यसले जल पर्यटनलाई अन्यलमा पारेको छ पछिल्लो दशक नेपालको जल पर्यटनमा विदेशी पर्यटकको सङ्ख्या कम हुँदै गएको अवस्था छ तर जल पर्यटनमा स्वदेशी पर्यटकको भने आकर्षण बढ्दो छ स्वदेशी पर्यटकहरूले गर्दा नै जल पर्यटनमा आबद्ध व्यवसायीहरू बाँचेका छन् यद्यपि आन्तरिक पर्यटकहरू पनि पर्याप्त पूर्वाधार नभएका कारण खासै सन्तुष्ट भने देखिँदैनन् कोलाका धारहरू परिवर्तनहरू हुन्छन् तिनीहरूलाई एउटा समेट्न सकिन्छन् स्थानीय सरकारले त्यसलाई एउटा पक्षीय एउटा पाटोमा लगेर चाहिँ राखिदिनका लागि पनि म एउटा सानो निर्देशन सुझावका रूपमा राख्न पनि चाहन्छु यहाँ चाहिँ यो स्पोर्टमा आइरहँदाखेरि यो स्पोर्टमा हामीले यहाँ हेरिरहेको छौँ एउटा बालुवाको टुक्रोमा हामीले हावा लगाएर बोटहरू फुलाएर अनि त्यहाँ एउटा यात्रा थियो यसलाई पनि भोलि तपाईँको स्थानीय सरकारले वा यहाँको चाहिँ स्थानीय स्थानीयवासीहरूको पहलमा एउटा समिति गठन गरेर हुन्छ के गरेर हुन्छ यसलाई तपाईँको एउटा सामान्य तपाईँको चाहिँ यसको एउटा स्टेसन टाइप जस्तै हामी बस यात्रा गर्दा स्टेसन स्टन भेट्छौँ रेल यात्रा गर्दा स्टेसन भेट्छौँ यसको पनि एउटा व्यवस्थित रूप यहाँनिर निर्धारण गरेर चाहिँ तपाईँको यसलाई सहजीकरणका रूपमा सबै कुराहरूलाई मिलाएर लान सक्दाखेरि भन्दा पनि आन्तरिक पर्यटनको चाहिँ बढी यहाँ उपस्थिति रहने मैले देखाएको छु नेपालमा जल पर्यटनको सुरुवात सन् उन्नाइस सय सत्तरीको दशकमा सुरु भएको मानिन्छ नेपाल साहसिक जल पर्यटनका लागि विश्वमै उत्कृष्ट गन्तव्यमा पर्दछ यहाँका भू बनोट नदी र यसको बहाव साहसिक जल पर्यटनका लागि अति नै राम्रो छ तर नेपालमा जल पर्यटनको अथा सम्भावना भएर पनि विकास हुन भने सकेको छैन नेपालले ने जल पर्यटनबाट लिनुपर्ने लाभ लिन पाएको छैन उचित प्रचार प्रसारको कमीदेखि लिएर रा, राज्यको ध्यान समेत पर्याप्त नपुगेको प्रति आन्तरिक पर्यटकहरू पनि दुःख व्यक्त गरिरहेका छन् जल पर्यटन यो एडभेन्चरियस टुरिज्ममा पर्छ यो चाहिँ अलिकति गर्नलाई सबैभन्दा पहिला एउटा प्रचार प्रसारको कमी जस्तो लाग्छ मलाई दोस्रो कुरा इन्फ्रास्ट्रक्चरहरू अलिकति हुन्छ नि आउने बाटोदेखि लिएर अनि जल पर्यटन गर्दाखेरि आउने जोखिमपूर्ण उहरू अलिकति बिचबिचमा भएका ढुङ्गाहरू हटाउनेदेखि लिएर होइन त्यसलाई प्रमोट गर्ने कुराहरू चाहिँ अलिक कमी नै जस्तो लाग्छ हामी पनि पहिला पनि दुई हजार अठारमा आएको थियौँ र अहिले तेसमा हुँदाखेरि यो पाँच वर्षमा त्यति धेरै फरक त पाइनौँ तर यहाँ चाहिँ अब स्थानीय सरकार प्रदेश सरकार होइन सबै यहाँ मिलेर चाहिँ अलिकति स्थानीय तहबाट यहाँ तपाईँको बाटोघाटो अलिकति यो ढुङ्गाहरूको अलिकति व्यवस्थापन समितिहरू अलिकति यहाँनिर लागेर चाहिँ गर्दाखेरि चाहिँ अलिकति यो आन्तरिक पर्यटन जुन छ त्यसमा चाहिँ राम्रो हुन्छ कि त्यो पनि पूर्वमा अब होइन हाम्रो अब कन्याम भयो हाम्रो यो भेटार जलको जुन छ यो हाम्रो राफ्टिङ यसलाई चाहिँ अझ अन्य क्षेत्रबाट पनि ल्याउन चाहिँ सहयोग पुग्छ है जस्तो लाग्छ मलाई चाहिँ हामी मात्रै होइन अन्य ठाउँबाट पनि जस्तै बाहिरबाट पनि अब नजिक इन्डिया छ अलिकति प्रमोसन छ अलिकति बढी गर्नुपर्छ जस्तो लाग्छ अहिले कोशी प्रदेशको धनकुटास्थित मूलघाटबाट तमोर नदीमा राफ्टिङका लागि पुग्नेहरू मध्ये पनि आन्तरिक पर्यटक नै बढी छन् मूलघाटबाट चौतिस किलोमिटरको जलयात्रा गरी चतरासम्म पुर्याउने गरिएको छ तर तमोर नदीमा राफ्टिङ गराउँदै आएकाहरू यहाँ विविध समस्याहरू रहेको गुनासो गरिरहेका छन् हाम्रो जलयात्रा चौतिस किलोमिटर हो यसमा चाहिँ हाम्रो अहिले क्याम्पिङ दुई दिनको क्याम्पिङ गर्दै हामी चाहिँ चौतिस किलोमिटरमा आधा भाग क्याम्पिङ गर्छ आधा भाग चाहिँ भोलिपल्ट फेरि राफ्टिङ गर्छौँ अनि हाम्रो एक दिनको नि हुन्छ तर त्यो चाहिँ हाम्रो छ घन्टा कन्टिन्युस राफ्टिङ हुन्छ मैले सुनेको थिएँ परदेशबाट छुट्ट्याएको छ मूलघाटलाई तल हाम्रो तिन ठाउँलाई चाहिँ छुट्टाको छ भनेर सुनेको थिएँ त्यो भयो भने चाहिँ अलिक सजिलो हुन्छ लेडिजहरूलाई अब टोइलेट सोइलेट जानलाई अनि मेन चाहिँ यहाँ के समस्या छ भने यहाँ पिकनिक पिकनिक खाना आउनेहरूले चाहिँ फोहोरहरू गरिदिन्छ अनि सिसाहरू फुटाएर जान्छ जा जा त्योहरू चाहिँ अलिकति डेन्जर हुन्छ हिँड्दाखेरि खुट्टा काट्ने सम्भवना त्यही भएर त्यसलाई चाहिँ अलिक सफा गर्न भन्नु पर्यो सबैजना मिलेर अझ जल पर्यटन व्यवसायीहरू राज्यको स्पष्ट नीति नहुँदा थप समस्यामा परेको गुनासो गरिरहेका छन् पर्यटन व्यवसाय मैत्री नीतिकै अभावका कारण पर्यटन व्यवसायले आशातित फड्को मार्न नसकेको उनीहरूको गुनासो छ दर्शकबेन म यति बेला धनकुटाको मूलघाट स्थित तमोर नदीमा छु र यो मूलघाटमा रहेको यो तमोर नदीबाट राफ्टिङ गरेर चतरासम्म जानका लागि तपाईँले देख्दै दे, हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा यो एउटा टोली तयारी अवस्थामा रहेको छ विशेष गरेर मैले भन्न चाहेको के भने नेपालमा जल पर्यटनको प्रचुर सम्भावना छ तर प्रचार प्रसारको अभावले गर्दा जल पर्यटनमा जति सम्भावना भए पनि त्यो सम्भावनालाई सार्थक बनाउन भने सकिएको छैन त्यसका लागि स्थानीय सरकारसँगै प्रदेश सरकार र केन्द्र सरकारले पनि विशेष ध्यान पुर्याउन आवश्यक देखिएको छ ताकि आन्तरिक पर्यटक मात्रै होइन बाह्य पर्यटकलाई पनि हामी यहाँ भित्र्याउन सक्छौँ हिमशिखर टेलिभिजनका लागि क्यामरामा सूर्य तिमिलसिन्हाका साथमा सुदीप अधिकारी मूलघाट धनकुटा